त्रिभुवन युनिभर्सिटीले इस्यु गरेको नोटिसलाई हामी छलफल गर्नेछौँ, जुन बिबिएस थर्ड इयर र बिएससी थर्ड इयर र बिए थर्ड इयर साथै बिएड थर्ड इयरको 2079 सालमा हुने इक्जाम हो। तर अब यो एक वर्ष सरेको कारणले त्यो इक्जाम 2080 सालमा सञ्चालन हुने भएको छ। फर्स्ट चाहिँ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्कुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2080 सालमा सञ्चालन हुने 4 वर्षीय स्नातक तह तेस्रो वर्षको मानविकी अनि शिक्षा शास्त्र व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका 2079 सालका नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरेको छ भनेर टियुले चाहिँ नोटिस दिएको छ, जुन थर्ड इयरको अब इक्जाम हुनको लागि र 4 वर्षीय बिएडको तेस्रो वर्षको लागि छ भने, जुन 12 बजेदेखि 3 बजे यिनीहरूको इक्जाम हुन्छ। 2080 साल 3 महिना 26 गते यो सब्जेक्टतिर छ, 2080 3 महिना 28 गते कोड नम्बर 432 भएको छ, त्यसै गरी 2080 साल 3 महिना 30 गते चाहिँ कोड नम्बर 433 भएको, अनि 2080 साल 4 महिना 51 गते भनेपछि तपाईँहरूको यो रहेको छ। त्यसै गरी 2080 साल 4 महिना 1 गते चाहिँ अब माइनर कोडहरू यो रहेको, त्यसै गरी 2080 साल 4 महिना 6 गते चाहिँ मेजर कोड, यति भएका यो सब्जेक्टहरू चाहिँ तपाईँहरूको यो हाम्रो बिएड तर्फका थर्ड इयरका साथीहरूको लागि हो भने, त्यसै गरी अब बिएससी थर्ड इयरको लागि कहिले हुन्छ इक्जाम, 7 बजे बिहान 7 बजेदेखि 10 बजेसम्म हुन्छ बिएससी थर्ड इयरको, जसमा 2080 साल 3 महिना 25 गतेका दिन रिसर्च मेथोडोलोजी भन्ने हुन्छ थर्ड इयरको, त्यसै गरी त्यसपछि अनि आरएम 305 वाला कोड भएको, त्यसै गरी 2080 साल 3 महिना 27 गते म्याथ 330 कोड भएको, अनि अरू यो त्यसै गरी 2080 साल 3 महिना अषाढ 29 गते चाहिँ तपाईँहरूको 300 केमिस्ट्री, त्यसै गरी 2080 साल 3 महिना 31 गते चाहिँ तपाईँहरूको मेनली अब फिजिक्स हुन्छ, त्यसै गरी 4 महिना 2 गते म्याथ हुन्छ, अनि 4 महिना 4 गते 4 महिना 6 गते गरेर यो चाहिँ तपाईँहरूको, अनि 4 महिना 8 गते 10 गते यति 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 यो चाहिँ आफै हेर्नु होला म्याथ स्याथ के के छ इलेक्टिभ इलेक्टिभ सबै यो चाहिँ हाम्रो 2080 साल यो बिएससी तर्फको। अब मेन भनेको हामीले बिबिएस थर्ड इयरको हेरौँ, नयाँ कोर्स अन्तर्गत बिबिएस थर्ड कोर्सको न्यू कोर्सको नयाँ कोर्सको अब यो चाहिँ हाम्रो बिहान 7 बजेदेखि 10 बजेसम्म इक्जाम हुन्छ, बिएससीको पनि 7 बजेदेखि 10 बजे र अनि हाम्रो यो चाहिँ बिबिएसको पनि 7 महिना 10 बजे 7 बजेदेखि 10 बजे दुइटै इक्जाम हुँदो रहेछ। यसमा चाहिँ अब 2080 साल 3 महिना 25 गते 3 महिना 25 गते चाहिँ हाम्रो बिजनेस लको इक्जाम हुन्छ, 3 महिना 25 गते बिजनेस लको इक्जाम हुन्छ पहिलो दिन, यानि कि अषाढ 25 गते। अब अषाढ 1 गते आउन लाग्यो भनेपछि तपाईँहरूको अब 25 दिन मात्र छ इक्जाम आउन, अनि त्यसै गरी 3 महिना 27 गते भनेपछि हाम्रो 3 महिना 27 गते भनेपछि चाहिँ जनरली अब फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम हुन्छ भनेपछि हेर्नु होला 25 दुई दिन बिदा हुन्छ 27 गते, त्यसै गरी 28 एक दिन बिदा भयो 29 गते बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी हुन्छ, र त्यसै गरी 2080 साल 3 महिना 31 गते चाहिँ ट्याक्सेसन इन नेपाल 29 30 एक दिनको मात्र ग्याप छ, अब ग्याप पनि धेरै छैन तर मेनली यो फाइनेन्समा मात्र 2 दिन हो, नत्र त एक एक दिन ग्याप छ हेर्नु होला। अब 30 31 आयो, अनि त्यसपछि साउन 2 गते 31 अब 1 गते 2 गते एक दिन छुट्टी भएर फन्डामेन्टल अफ मार्केटिङ भनेर तपाईँहरूको 5 वटा सब्जेक्टको इक्जाम हुन्छ, अब यो इक्जाम नोटिस आएको। अनि बिबिए थर्ड इयरको ओल्ड कोर्सको इक्जाम कति बजी हुन्छ भने 12 बजेदेखि 3 बजेसम्म यो चाहिँ हुन्छ ओल्ड कोर्सको बिबिए थर्ड इयरको, जसमा अब बिजनेस ल चाहिँ हाम्रो 3 महिना 26 गते त्यसै गरी 3 महिना 28 गते फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम, अनि त्यसै गरी 3 महिना 30 गते चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी, 4 महिना 1 गते चाहिँ ट्याक्सेसन एन्ड अडिटिङ छ भने, त्यसै गरी 4 महिना 4 गते अर्गनाइजेसनल बिहेभियर ओबीको 4 महिना 4 गतेका दिन छ यो चाहिँ हाम्रो रह्यो थर्ड इयरको। त्यसपछि अब बिए थर्ड इयरको लागि हेर्नु होला 12 बजेदेखि 1 बजे हुन्छ, 2080 साल 3 महिना 26 गतेदेखि
यो आफै हेर्नु होला, बिए ब्याचलर अफ आर्टहरूको लागि यता यता यो सब्जेक्टहरू छ। यसै गरी चाहिँ हाम्रो नोटिस दिएको छ, अब यो भोचरहरू सबै यस्तो यस्तो गर्नु होला भनेर यो कलेजलाई नोटिस दिएको छ। मेनली चाहिँ अब यो चाहिँ बिबिएस थर्ड इयरको इक्जाम हो कि गाइज, यति नै हो। अब इक्जाम आइसक्यो, बिबिएस थर्ड इयरको लागि मेनली हेर्नु होला, नयाँ कोर्सको कोर्स साथीहरूको लागि। त्यो अगेन भन्छु, 3 महिना 25 गते बिजनेस लको छ, अनि 3 महिना 27 गते चाहिँ हाम्रो फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम, 29 गते हाम्रो टाइम हेर्नु होला बिहान हुन्छ, ओके, बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी, र 3 महिना 31 गते ट्याक्सेसन नेपाल, 4 महिना 2 गते फन्डामेन्टल अफ मार्केटिङ भनेर। यो चाहिँ हाम्रो 3 महिना 25 गतेदेखि चाहिँ रहेको छ, 3 महिना 25 देखि चाहिँ यो रहेको छ हाम्रो इक्जाम। ओके गाइज, यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। यो त नोटिस हो, भने त भिडियो त के हो, यस्तै नोटिसहरू जानकारी प्राप्ति गर्नको लागि। ओके, यो चाहिँ थर्ड इयरको इक्जामको नोटिस आयो।